नमस्कार दर्शकबिन, हामी इन्टरनेटमा यस्ता कयौं वेबसाइटहरू पाउँछौं जो हामीलाई थाहा हुँदैन कुन वेबसाइटले के काम गर्छ र म आज तपाईहरुलाई बताउन गइरहेको छु यस्ता विशेष वेबसाइटहरू जसलाई तपाईले जान्नुभयो भने तपाईको जीवनमा काम गर्न धेरै सर्वसुलभ हुनेछ र ती वेबसाइटहरू हुन्। एउटा तपाईको वेबसाइट हुन्छ यो वेबसाइट ssavr.com तपाईले टाइप गर्नु होला ssavr.com। यो वेबसाइटको काम के हो भन्दा तपाईसँग घरमा राउटर छ अथवा कुनै अफिसमा राउटर छ, त्यो राउटरद्वारा तपाईको सबै डिभाइसमा तपाईको लगइन छ, त्यही राउटरद्वारा जुन एउटै सर्भर छ र तपाईले यसमा लेखेको कुरा यो वेबसाइटमा जे तपाईले टाइप गर्नुहुन्छ त्यो टाइप गरेको कुरा अर्को कम्प्युटरमा पनि अथवा मोबाइलमा पनि यो वेबसाइट हामीले खोल्यौं भने यो कुरा देखिन्छ। जस्तो मैले यहाँ हेलो माई फ्रेन्ड लेखे, कुनै लिंकहरु हामी यस्तो विभिन्न किसिमको कुराहरु पनि हामी शेयर गर्न सक्छौं। जस्तो मैले यही लिंकलाई यहाँ क्लिक गरे र यो कुरा मैले यहाँ टाइप गरिरहेको छु। अब तपाईहरु फेरि अर्को ब्राउजर खोल्नुस्, कुनै मैले कन्ट्रोल शिफ्ट एन गरेर नयाँ ब्राउजर खोलेको छु। फेरि हजुरले यही ब्राउजरलाई खोल्नु भयो भने यही ब्राउजर खोल्नुस्, यही लिंक खोल्नुस्। तपाईले अघि यहाँ जे टाइप गर्नुभएको थियो यसमा तपाईले जे टाइप गर्नुभएको थियो त्यो यता के छ तपाईको शो गरिरहेको छ। जस्तो यहाँ मैले जे लेखिरहेको छु त्यो यसमा आइरहेको छ। जस्तो फेरि म अब यतातिर केही टाइप गर्दिन्छु। हर्यो मैले टाइप गरिरहेको छु, त्यो टाइपिङ तपाईले यता एकपटक रिफ्रेश गर्नुस्, यहाँ तपाईले पाउन सक्नुहुन्छ। यसरी अटोमेटिक यता एक्टिभ भएर आउनेछ। मैले यो टाइप गरे र म यसमा गएर यसलाई रिफ्रेश गरेर हेर्छु, रिलोड गरे अनि यो यता आइरहेको छ। तपाईहरुलाई यो यति हेल्पफुल हुन सक्छ अफिसमा कुनै सूचनाहरु आदान प्रदान गर्न, कुनै कुराहरु सबैलाई एउटै जानकारी बताउनको लागि यो वेबसाइट अफिसमा होस् घरमा होस् एकदमै यो काम लाग्ने वेबसाइट हो र यसको प्रयोग गरेर तपाईहरुले धेरै किसिमका यस्ता अपलोड यो विभिन्न कुराहरु पनि तपाईले गर्न सक्नुहुन्छ। एउटा यो एकदम इम्पोर्टेन्ट कुरा हो। अर्को वेबसाइट रहेको छ साथीहरु virustotal.com भन्ने। यो virustotal.com को काम के हो भने हामीले कयौं सफ्टवेयरहरु डाउनलोड गरिरहेका हुन्छौं अथवा कुनै वेबसाइटहरु खोलिरहेका हुन्छौं, ती वेबसाइटमा कहीं कतै भाइरस त छैन हैन, त्यो कुराहरु पत्ता लगाउनको लागि हामीले यो virustotal.com तपाईले टाइप गर्नु होला। जसरी virustotal.com टाइप गर्नुभयो भने तपाईको यसरी यो खुल्छ। खुलिसकेपछि तपाईले यहाँ फाइल चुज भन्छ यसले, अनि फाइल चुज गर्दाखेरि तपाईले जिप फाइलहरु अथवा फाइल हैन यसरी युआरएल सबै गर्न सक्नुहुन्छ। चुज फाइल गर्नु होला। चुज फाइल गरिसकेपछि तपाईले कुन फाइललाई यहाँ अब गर्नुपर्ने हैन भनिसकेपछि तपाईले जस्तो यो आइडिएम को अथवा यो भिएलसी मिडिया प्लेयरमा भाइरस छ कि छैन ओपन गर्नुभयो भने यसले के पत्ता लगाउँछ भने यो सफ्टवेयरमा भाइरस छ या छैन भन्ने कुरा यसले हामीलाई जानकारी दिन्छ र हामीलाई अहिले यति कुराहरु हाम्रो यसमा हामी क्लियर छौं। जति पनि यो राइट लाग्यो र यिनीहरु चाहिँ यी कुराहरुमा यो सफ्टवेयर क्लियर छ भन्ने कुरा जानकारी हुन्छ। त्यसमा हामीले कुनै अब युआरएल हरु
चाहिँ यस्तो किसिमको चाहिँ वेबसाइटहरु पनि हामीले यसमा जस्तो अब यसमै हामी के हेरौँ www.facebook.com टाइप गर्दियौं हैन हेर्न सकिन्छ हामीले यसमा के हो यो यसरी हेर्दाखेरि हाम्रो यो वेबसाइट अब यतिसम्म हाम्रो क्लिन छ यसरी तपाईले वेबसाइटको विषयमा अथवा कुनै चीज त्यस्तो खोल्दै हुनुहुन्छ वेबसाइट भने त्यसमा तपाईलाई चाहिँ यो भाइरस त होइन भन्ने शंका लाग्छ भने तपाई यो वेबसाइटको प्रयोग गरेर त्यसलाई डिटेल रूपमा तपाईले चेक गर्न सक्नुहुन्छ र अर्को हाम्रो वेबसाइट रहेको छ साथीहरु फाइल हिप्पो तपाईले यहाँ यति मात्र टाइप गरेर इन्टर हान्नुस् यसबाट हामीले फ्री सफ्टवेयरहरु धेरै डाउनलोड गर्न सक्छौं हामीले गुगलमा गएर विविध कुराहरु सफ्टवेयरहरु जस्तो हामीले यहाँ खोजिरहेका हुन्छौं जस्तो गुगलमा गयौं भने हामी अब गुगलमा हामीले गएर जस्तो VLC मिडिया प्लेयर फ्री डाउनलोड यस्तो हान्दाखेरि हाम्रो विविध साइटहरु यहाँ आइरहेको हुन्छ विभिन्न वेबसाइटहरु तर कुन साइट हाम्रो सही छ कुन साइट सही छैन कुन डाउनलोड गर्न ठीक छ कुन छैन भन्ने हामीलाई भइरहेको हुन्छ तर यहाँ फाइल हिप्पो पनि देखाइरहेछ त्यस्तै यो फाइल हिप्पो द्वारा हजुरले जुन सफ्टवेयर तपाईलाई चाहियो फाइल हिप्पो को वेबसाइट खोल्नुहोस् र यहाँ गएर जस्तो हजुरलाई VLC मिडिया प्लेयर चाहिएको छ भने तपाईले त्यहाँ VLC सर्च गर्नुभयो भने त्यसै तपाईले कति 62 बिट 32 अथवा अरु धेरै अप्सनहरु कुनै पनि सफ्टवेयर तपाईले यहाँ प्राप्त गर्न सक्नुहुन्छ तपाईलाई गुगल क्रोम चाहियो भने गुगल CHRM हान्नुभयो भने फेरि तपाई यहाँबाट गुगल क्रोम डाउनलोड गर्न सक्नुहुन्छ यसमा फ्री वेबसाइटहरु राखिएको छ र अत्यन्तै सजिलो छ यो वेबसाइटबाट तपाईले आफुलाई चाहिएका सफ्टवेयरहरु तुरुन्तै डाउनलोड गर्न सकिन्छ हामीलाई कहीं गुगलमा धेरै बेर भुल्न अथवा कोही डाउनलोड नहुने समस्या कोही चाहिँ त्यो चाहिँ सफ्टवेयर नहुने अर्को कुराहरु लेखिरहेको हुन्छ र खोज्न हामीलाई टाइम लागिरहेको हुन्छ यो वेबसाइटले पनि तपाईको जिन्दगीमा धेरै छिटो बनाउने गर्दछ लाइफलाई र अर्को वेबसाइट हामीसँग छ माइक्रोसफ्ट अफिस होम भन्ने यसलाई तपाईले office.com मात्र टाइप गरे हुन्छ यहाँ मैले यो लिंकहरु दिएको छु office.com भनेर हान्नु office.com भनेर हानिसकेपछि तपाईले तपाईको साइन इन भएको छैन यदि तपाईको कम्प्युटर भने तपाईले नयाँ अकाउन्ट खोलेर तपाईले साइन इन गर्न सक्नुहुन्छ साइन आउट गरेर अथवा नयाँ यहाँ कसैको खोलिरहेको छ भने साइन आउट गर्नु होला यदि खोलेको छैन र तपाईको साइन अप गर्नु पनि छैन सबभन्दा पहिला तपाईले साइन अप गर्नु एउटा फेसबुकको आईडी बनाए जस्तै हो जीमेलको आईडी बनाए जस्तै हो तपाईको जीमेल आईडी द्वारा फोन द्वारा पनि तपाईले यो बनाउन सक्नुहुन्छ मैले अलरेडी नै मेरो खोलिसकेको छु ठीक छ र अब हामी के गर्न सक्छौं तपाईले यसमा तपाई कुनै ठाउँमा जानु भएको छ तपाईको कम्प्युटरमा वर्ड एक्सेल पावरपोइन्ट छैन इन्स्टल छैन ब्याकअप पनि छैन तपाईले यसमा काम गर्नुपर्ने छ भने तपाईले यति धेरै चीजहरुमा सजिलैसँग काम गर्न सक्नुहुन्छ जस्तो मलाई वर्ड त्यो दिन थिएन तर म वर्डको डकुमेन्टहरु वर्ड काम गर्नुपर्ने थियो भने सिर्फ वर्डमा क्लिक गर्दिनुस् न्यू डकुमेन्ट चाहिएको छ अथवा कुनै फर्मेटमा अरु चाहिएको छ भने त्यो सिलेक्ट गर्नु होला मलाई न्यू ब्ल्याङ्क डकुमेन्ट आवश्यक छ भने मैले यो ओपन गर्छु त्यसपछि यहाँ डकुमेन्ट ओपन हुँदैछ र यसरी हामीले यो एकदम फाइदाजनक हुन्छ धेरै यो अफिसको काम गर्नेहरु साथीहरुले यो वेबसाइटको विषयमा जान्नु भयो भने तपाईहरु अनलाइन द्वारा वर्ड एक्सेल पावरपोइन्ट अरु पनि थुप्रै कुराहरु चलाउन पाउनुहुनेछ सजिलैसँग सेम वर्डै हुनेछ र तपाईले वेलकम टु गुरु अल इन वान चिरञ्जीवी मेरो च्यानलको नाम हो यो यसरी तपाईले गर्न सक्नुहुन्छ अब यसमा यसको कलर अगाडि पछाडी बढाउने यो त सबै जानेकै कुरा हो
यसरी मैले यहाँभन्दा अगाडिको भिडियोहरूमा वर्डको, फोटोसपको, पावर पोइन्टको, इनडिजाइनको विषयमा थुप्रै भिडियोहरू बनाएर राखेको छु कसरी काम गर्ने भनेर। त्यसमा तपाईँहरूले सबै कुरा पाउनुहुनेछ र यसलाई तपाईँले फाइलमा गएर सेभ पनि गर्न सक्नुहुन्छ। सेभ सबै फर्मेटमा गर्न सक्नुहुन्छ, पिडिएफ अरू सबै फर्मेटमा गर्न सक्नुहुन्छ। यसलाई सेभ एज गरेर तपाईँले आफ्नो कम्प्युटरमा मजासँग सेभ गरेर त्यो डकुमेन्टलाई काम गर्न सक्नुहुन्छ। यति मजाको यो वेबसाइट रहेको छ, जुन वेबसाइटको नाम के हो, office.com। यति मात्रै तपाईँले हान्दी पुग्छ दर्शकबिन। त्यसपछि तपाईँले यो फाइललाई सेभ गर्नुभयो भने तपाईँको सेभ हुन्छ। यो अहिले हाम्रो ड्राइभमा भयो होइन। मैले के गर्न खोजेँ, यसलाई फाइल सेभ एज अन ड्राइभ, रिनेम, डाउनलोड, पिडिएफ भनेर। अब तपाईँले कहाँ चाहिँ यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। डाउनलोड कपी गर्नुभयो भने अब हाम्रो डाउनलोड डकुमेन्ट रेडी छ। डाउनलोड हुँदैछ। तपाईँले डेस्कटपमा यसको फाइलको नाम राख्नुहुन्छ। फाइलको नाम जस्तो गुरु1 राख्नुभयो भने, यसलाई सेभ गर्नुभयो भने यो फाइल तपाईँको डेस्कटपमा आएर सेभ हुन्छ। यसरी हामीले एक्सेल, वर्ड सबै कुराहरू के गर्न सकिँदैछ, योबाट हामीले के गर्न सकिन्छ, काम गर्न सकिन्छ। office.com, office.com। यति क्लिक गरेर इन्टर हान्नुहोस्, एकाउन्ट लगइन गर्नुहोस्। एकाउन्ट छैन भने साइन अप गरेर तपाईँ नयाँ एकाउन्ट खोल्नु होला। त्यसपछि तपाईँको फ्युचरहरू यो आउनेछ, मजासँग काम गर्न सक्नुहुन्छ। यो एकदम फाइदाजनक वेबसाइट हो साथीहरू। र अर्को वेबसाइट, अन्तिम वेबसाइट मैले राखेको छु यसमा आज, हाम्रो स्क्रिनसट टुल होइन, यो अप्सन prnt.sc हान्नु होला। prnt.sc हानेर इन्टर गर्नुहोस्। यसको फाइदा के हो भने दर्शकबिन, तपाईँ यदि कम्प्युटरमा हुनुहुन्छ र तपाईँको कहिलेकाहीँ इमेज पठाउने अथवा कुनै फोटो, लिङ्क इत्यादि कुराहरू पठाउने अप्सन तपाईँको वेबसाइटमा त्यो दिन नभएको हुनसक्छ। कसरी सेन्ड गर्ने अप्सन चाहिँ नभएको हुनसक्छ र अथवा तपाईँ कुनै एउटा अफिसमा काम गर्नुभएको छ र पर्सनल एउटा चाहिँ नि उसको वेबसाइट चलाउनु भएको छ जहाँ इमेजहरू यस्तो पठाउने, एट्याच गर्ने ठाउँ छैन भने, त्यस्तो अवस्थामा तपाईँले यो prnt.sc वेबसाइटको प्रयोग गरेर त्यसमा तपाईँले ब्राउजर इमेजमा क्लिक गर्नुहोस्। यसलाई ओपन गरेर अब तपाईँले यसमा के पठाउन चाहनु भएको छ, जस्तो म पिक्चरमा गएँ र मैले यो पिक्चरलाई यदि ओपन गरेँ भने यो पिक्चर यहाँ आउनेछ, प्रोसेसिङ हुँदैछ। यो पिक्चरको लिङ्कलाई तपाईँले कपी गर्नुहोस् हैन। अनि यसलाई कपी गरिसकेपछि, जस्तो यसलाई हामी कपी लिङ्क एड्रेस गरौँ र यो कपी लिङ्क एड्रेसलाई हामीले के गर्न सक्छौँ, कुनै पनि ठाउँमा तपाईँले यसलाई अब तपाईँले सेयर गरिदिन सक्नुहुन्छ फेसबुकद्वारा, अथवा तपाईँले कहाँ चलाइराख्नु भएको छ, कुन आफ्नो चाहिँ उसमा काम गरिरहनु भएको छ, त्यसमा चाहिँ इमेजहरू यो विविध कुराहरू पठाउने अप्सन छैन भने यस्तो अवस्थामा तपाईँले तुरुन्त यो लिङ्कलाई अर्कोलाई तपाईँले सेयर गर्नुभयो। जस्तो मैले अर्को यो खोलेँ र यसमा मैले त्यो लिङ्कलाई पेस्ट गरेँ, अघिको त्यो हो, पेस्ट गरेर इन्टर हानेँ भने मैले त्यो फोटोलाई यसरी अर्को कम्प्युटर, अर्को वेबसाइटमा सजिलैसँग यसरी पाउनेछु र अब मैले यसलाई सेभ इमेज गरेर आफ्नो कम्प्युटरमा डाउनलोड गर्न सक्नेछु। कति सजिलो छ यो वेबसाइट पनि तपाईँलाई धेरै फाइदाजनक हुन्छ। आज हामीले यी वेबसाइटहरूको विषयमा चर्चा गऱ्यौँ र यसरी चर्चा गरिसकेपछि हामीलाई यो हाम्रो फोटो चाहिँ के भइरहेको छ, यहाँ आइसकेको छ, यसरी आउँछ र यसरी हामीले काम गर्न सक्छौँ। आज हामीले यस्ता वेबसाइटहरूको विषयमा चर्चा गऱ्यौँ जो एउटा राउटरबाट विभिन्न किसिमका डिभाइसहरू जोडिएको छ र त्यहाँ हामीले लेखेका कुराहरू सबैले देख्नुपर्ने छ
एउटा सूचनात्मक र चाहिँ नि यो हुनेछ है, ओके टोके जस्तो तपाईँको त्यो वेबसाइटमा लेख्यो त तुरुन्तै अर्कोमा जान्छ। एउटा भाइरस टोटल पढ्यौँ जसमा हामीले चलाइरहेको वेबसाइट सही छ या सफ्टवेयरमा कोही भाइरस छ या छैन चेक गर्नको लागि। अर्को हामीले फाइल इप्पो जसले सफ्टवेयरहरू डाउनलोड गर्न मद्दत गर्छ, फ्रीका सफ्टवेयरहरू यस गर्छ भने। अर्को हामीले अनलाइन माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट इत्यादि कुराहरू चलाउने एउटा वेबसाइटहरूको बारेमा अध्ययन गऱ्यौँ। र अर्को हामीले यो prnt.sc जसबाट विभिन्न किसिमका इमेजहरू थुप्रै कुराहरू हामीले यसबाट सेयर गर्न सकिने रहेछ सजिलैसँग। त्यो लिङ्कलाई तपाईँले के गर्नुपर्ने छ, यो लिङ्कलाई कपी लिङ्क गरेर त्यो अर्को जसलाई पठाउने हो त्यसलाई तपाईँले टेक्स्ट मेसेजमा सेन्ड गरिदिएपछि त्यो उसले खोल्ने साथ त्यो लिङ्क खोल्छ। साथीहरू, म तपाईँहरूलाई यस्ता थुप्रै किसिमका रोचक कुराहरू र जीवनमा अत्याधिक पल पलमा चाहिने कुराहरू युट्युबमा अपलोड गरिरहनेछु। तसर्थ हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, बेल घन्टीमा दबाउनु होला ताकि मैले तपाईँहरूको हाम्रो जिन्दगीमा अत्याधिक रूपमा चाहिने कुराहरू अपलोड गरिहालेँ भने तपाईँहरूको कम्प्युटरमा आइहालोस्, त्यो तपाईँहरूले अध्ययन गर्न पाउनुहुनेछ भन्ने एउटा अपेक्षा पनि छ। र अर्को सब्सक्राइब बढ्यो भने राम्रोसँग चाहिँ राम्रो हुन्छ भन्ने मेरो एउटा अभिप्राय हो। जे होस्, हामीले जानेका कुराहरू आफ्ना दर्शक सामु दिने हो, लुकाएर राख्ने होइन। तपाईँहरूले जानेका कुराहरू पनि युट्युबमा हाल्दा हामी सबै सेयर गर्न सक्छौँ र हामी धेरै जानकारीहरू बटुल्न सक्छौँ। अगाडि म थुप्रै रोचक भिडियोहरू बनाउँदैछु। तसर्थ दर्शकबिन हजुरले माया गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ भन्दै म गुरु अल इन वान चिरञ्जीवी च्यानलद्वारा अहिले बिदा हुन्छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। जय नेपाल, जय नेपाल।